उतो त्यही हो हक्ने ठाउँ उतो त्यहाँ बसेर हक न खोइ कहाँ दाजु कहाँ हक्ने दाजु होइन चाहिँ के हो दाजु यो क्या हो जान्दैनस् त्यति पनि यहाँ यसरी यसरी यहाँ यसरी यहाँ टक्क बस्ने यो चाहिँ के हो यो हगिसकेपछि यसले उ गर्ने टाक धुने ल ल दाजु यसरी ल दाजु मलाई आयो तपाईँ बाहिर जानु हगिसके ल दाजु मजाले हगियो अब गाउँमा त अब दुलोमा हग्नु पर्छ अब यता हग्ने ठाउँ भने कुवा जस्तो दाजु झनै दुखिरहेछ निको भइसक्यो दाजु